नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र यति बेला एउटा खुशीको खबर रहेको छ, सफाई पाएपछि अब आदिल आलम अन्सारी नेपाली राष्ट्रिय टिममा कहिले फर्किन्छन्, के विश्वकप खेल्ने नेपाली टोलीमा आदिल आलम अन्सारी समावेश हुन सक्लान्। आदिल आलम अन्सारीले सफाई पाइसकेपछि नेपाली समर्थकहरुमा एक किसिमले खुशियाले छाएको छ, र यो गुड न्यूजले नेपाली समर्थकहरुलाई खुशी पनि बनाएको छ, किनकि नेपाली टिममा हार्ड हिटरको कमी रहेको छ। फिनिसिङमा चुक्दाखेरि नेपालले आजित भइसकेको छ। यस्तो अवस्थामा अब आदिल आलम अन्सारी आइसकेपछि टिमको ब्यालेन्स अप टोटल्ली राम्रो हुन सक्नेछ। र त्यस्तै गरी अर्को एउटा स्टार बोलर सन्दीप लामिछाने, उनी पनि नेपाली राष्ट्रिय टिममा फर्के भने नेपाली टिम निकै नै बलियो हुन सक्नेछ, र जुन कुनै टिमलाई पनि हराउन सक्ने क्षमता नेपाली टिमले राख्न सक्नेछ। र यो विषयमा आज चर्चा रहनेछ, कहिले पुनरागमन गर्नेछन् भन्ने विषयमा रहनेछ आदिल आलम अन्सारी र सन्दीप लामिछानेको पेसिज बुधबार रहेको छ। र यसमा पनि गुड न्युज सायद सुन्न पाइयोस्, धेरै धेरै हामीले यही शुभकामना र बेस्ट अफ लक भन्नु नै पर्छ। एउटा हिटर त नेपाली क्रिकेट टिममा अब फर्किने निश्चित नै छ, भनेपछि अब सन्दीप लामिछाने पनि फर्किएको खण्डमा चाहिँ नेपाली टिम निकै नै बलियो बन्न सक्ने थियो। युवा हिटर आदिल आलम अन्सारी नेपाली क्रिकेट टोलीमा फर्किने बाटो खुलेको छ। गत वर्ष पुसमा नेपाल टी20 लिगमा स्पट फिक्सिङ गरेको आरोप लागेपछि उनी नेपाल र घरेलु क्रिकेट दुवैबाट बाहिर भएका थिए। उक्त आरोपपछि पक्राउ परेका पूर्व क्रिकेटर महबुब आलम र अन्सारीलाई अदालतको आदेशमा 3,00,000 रुपियाँ धरौटी बुझाए रिहा भएका थिए। उक्त मुद्दामा अन्तिम फैसला नहुँदा आदिलले घरेलु र अन्तर्राष्ट्रिय दुवै खेल खेल्न पाएका थिएनन्। सोमबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले आरोपमा दावी नपुग्ने भन्दै आदिल र महबुबसँगै स्पट फिक्सिङको आरोप लागेका 5 जनालाई नै सफाई दिएको छ। यो सँगै नेपाली क्रिकेट टोलीमा फर्किने बाटो अब आदिल आलम अन्सारीको खोलेको छ। आदिल आलम अन्सारी नेपाली क्रिकेट टिममा ठूलो सम्भावना बोकेका अलराउन्डर समेत रहेका थिए। उनले नेपालबाट 6 ODI र 8 T20I खेल भने खेलिसकेका छन्। आदिलले 2022 अमेरिका विरुद्ध ODIमा डेबु गरेका थिए। T20Iमा पपुवा न्युगिनी विरुद्ध त्यसै वर्ष त्रिवी क्रिकेट मैदानमा नै डेबु गरेका थिए भने आदिल पछिल्लो समयमा भारतमा गएर घरेलु क्रिकेट खेल्ने गरेका छन्। सफाई पाएपछि आदिल आलम अन्सारीले आफूले नयाँ जन्म पाएको पनि प्रतिक्रिया दिएका छन् भने अब नेपाली राष्ट्रिय टिममा फर्किनको लागि एउटा ठूलो बाटो खुलेको छ। अब नेपाल क्रिकेट संघ क्यानले उनलाई कसरी सिलेक्ट गर्छ भन्ने कुरा हो। उनलाई चाहिँ अब पहिला नेपालको ए टिममा समावेश गरिनेछ। ए टिममा राम्रो प्रदर्शन गर्न सक्यो भने राष्ट्रिय टिममा उनी अवश्य पनि आउनेछन्, किनकि त्यो खालको हार्ड हिटिङ गर्न सक्ने क्षमता उनीमा रहेको छ। त्यो भएर चाहिँ आदिल आलम अन्सारीलाई चाहिँ नेपाली राष्ट्रिय टिममा छिटो भन्दा छिटो ल्याउन पहल गरोस् नेपाल क्रिकेट संघ क्यानले। नेपाली समर्थकहरूले लामो समयदेखि सन्दीप लामिछाने र आदिल आलम अन्सारी टिममा चाहियो भनेर चाहिँ भनिरहनु भएको अवस्था थियो, तर अहिले चाहिँ फाइनल्ली आदिल आलम अन्सारी चाहिँ टिममा फर्किने बाटो खुलेको छ। टिममा आउन सक्नेछन् र उनी फर्ममा पनि छन्। भारतमा गएर विभिन्न क्लबहरूसँग खेल्दाखेरि हामीले न्युजहरू पनि देखिरहेका छौँ। उनले प्रहार गरेको रन, उनले बलिङ गर्दा विकेट लिएका न्युजहरू हामीले सुनिरहेका छौँ, र त्यहाँ कुनै त्यस्तो नराम्रो प्रदर्शन भएको भनेर हामीले सुनेका छैनौँ। राम्रो प्रदर्शन गर्दै आइरहेका पनि छन्, र अब राष्ट्रिय टिममा उनको कमब्याक भइसकेपछि त त्यो धुवाधार प्रदर्शन रहने नै छ। उनले एकदमै हिटिङ गर्न सक्ने क्षमता भएको खेलाडी रहेका छन्, र अन्त्यमा डेट ओभरमा फिनिस गर्न सक्ने क्षमता भएको खेलाडी पनि रहेका छन्। त्यसकारणले गर्दा आदिल आलम अन्सारी नेपाली टिममा हुनु एकदमै आवश्यकता छ विश्वकप भन्दा अगाडि नै। र नेपाल क्रिकेट संघ क्यानले यसको बारेमा भने नै खुलाएको छैन अब आदिल आलम अन्सारीलाई कुन प्रक्रियाबाट नेपाली टिममा भित्र्याउनेछ। र सन्दीप लामिछानेको बुधबार पेशी रहेको छ। सन्दीप लामिछानेले पनि सफाई पाएको खण्डमा चाहिँ नेपाली राष्ट्रिय टिममा उनको पनि समावेश हुनेछ, र टिममा फर्किसकेपछि नेपाली टिम बलियो भन्न सक्नेछ। र शुभकामना छ दुवैजनालाई, र नेपाली राष्ट्रिय टिमलाई पनि शुभकामना छ। दर्शक महानुभावहरु, यो खुसीको खबर तपाईँले कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ त्यो जानकारी गराइदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, कि सन्दीप लामिछानेले पनि सफाई पाउन सक्लान्। आदिल आलम अन्सारीले त स्पट फिक्सिङको केसमा चाहिँ सफाई पाएका छन्, प्रमाणित भएका छन् कि उनले स्पट फिक्सिङ गरेका छैनन्, र अब टिममा फर्किने बाटो पनि खुलेको छ। शुभकामना दिनुहोला सिधै टिममा फर्किनको लागि, र राम्रो प्रदर्शनको लागि पनि। भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।